फार्माकोन भनेको ड्रग हैन, फार्माकोन मिनिङ यु नो, लोगस मिन्स स्टडी, त्यसैबाट फार्माकोलोजी आउँछ। र डायनामिक्स, डायनामिक्स भनेको एक्सन र पावर। सो it covers all the aspects related to what drug does to our body भनेको मेकानिजम एक्सन। अब याद गर्नु होला हाम्रो शरीरमा जब सबै कति रियाक्सन्सहरु भइरा हुन्छ, बेसल मेटाबोलिक रेट हुन्छ, बेसल मेटाबोलिक रेट हुन्छ, कति रियाक्सन्सहरु भइरा हुन्छ। यो सबै रियाक्सन्सहरु चाहिँ कि त यसको रेट बढाउने हो कि त घटाउने हो कि त त्यो रियाक्सन नै हुन नदिने हो औषधिले। कुनै नयाँ चीज गर्ने हो त हैन, कुनै नयाँ अर्गान फर्म गर्ने पनि हैन, कुनै नयाँ एक्सन्स प्रोड्युस गर्ने पनि हैन इन आवर बडी। व्हाट डज ड्रग डु? दे जस्ट इन आवर बडी त्यो अनगोइङ जुन रियाक्सन्सहरु छ कि त त्यो रियाक्सनको रेट बढाउने कि त रियाक्सनको रेट घटाउने वा हुन नदिने त्यो रियाक्सनलाई, र कि त के गर्ने, घटाउने कि त बढाउने कि त हुन नदिने। यसको कमन एक्जाम्पल एन्जाइम चाहिँ अब जस्तै कुनै शरीरमा एन्जाइम थ्रु एन्जाइम एचएमजी कोए रिडक्टेज एन्जाइम चाहिँ कोलेस्ट्रोल बन्थ्यो भने त्यो एन्जाइमले इन्हिबिट गरेपछि कोलेस्ट्रोल शरीरमा नबन्ने भयो। सो औषधिको इफेक्टहरु त्यस्तै हुने गर्छन्। इन्ट्रोडक्सन। Pharmacodynamics deals with the study of biochemical and physiological effects of drug or their mechanism of action हैन। अब चाहिँ स्टडी अफ द इफेक्ट अफ ड्रग हैन, र त्यसको मेकानिजम एक्सन, मेकानिजम अफ एक्सन मा त्यसको के आउँछ, त्यो ड्रगले चाहिँ कुन चाहिँ रिसेप्टरमा बाइन्ड भएर वा कुन चाहिँ एन्जाइममा बाइन्ड भएर शरीरमा के इफेक्ट ल्याउँछ त, त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। इट क्यान प्रोभाइड द बेसिस फर बोथ द ऱ्यासनल थेराप्युटिक युज अफ ड्रग एन्ड डिजाइन अ न्यू अर सुपिरियर थेराप्युटिक एजेन्ट्स। फार्माकोडाइनामिक्स पढेर नै हामीले रिसेप्टरहरुको बारेमा थाहा हुन्छ, एन्जाइम्सको बारेमा थाहा हुन्छ, अनि ड्रगले चाहिँ त्यसकोसँग बाइन्ड गरेर चाहिँ शरीरमा कुनै इफेक्ट देखा पर्छ। ड्रग प्लस रिसेप्टर, ड्रग रिसेप्टर कम्प्लेक्स फर्म हुन्छ, नयाँ इफेक्ट हुन्छ, र ठीक डोजमा खाएर ठीक रोगमा खाएर चाहिँ अब ठीक रिसेप्टरसँग बाइन्ड भयो भने चाहिँ त्यसले चाहिँ ठीक इफेक्ट देखाउँछ। सबै राइट भयो भने, राइट डोज, राइट पेसेन्ट, राइट रुट हैन, अनि प्रपर इफेक्ट भयो भने चाहिँ ऱ्यासनल थेराप्युटिक युज अफ ड्रग भनिन्छ। त्यो चाहिँ फार्माकोडाइनामिक्स पढ्नु पर्यो अनि त्यो कुरो थाहा हुन्छ। फार्माकोडाइनामिक्स फार्माकोलोजीको बेसिक अङ्ग हो। यो चाहिँ फार्मासिस्ट, फिजिशियन, नर्सेस सबले पढ्न निकै जरुरी छ। एन्ड द डिजाइन अफ न्यू एन्ड सुपिरियर थेराप्युटिक एजेन्ट्स को लागि पनि काम गर्छ। मोडिफिकेसन अफ द इफेक्ट्स अफ वान ड्रग बाई अनदर ड्रग एन्ड बाई अदर फ्याक्टर इज अल्सो द पार्ट अफ फार्माकोडाइनामिक्स। अब फिजिशियनले, डक्टरले चाहिँ पेसेन्टलाई चाहिँ अब 10, 12, 13, 14, 15 वटा औषधि लेखिदिरा हुन्छ एउटा पेसेन्टलाई। एउटा ड्रगले अर्कोको इफेक्ट बढाएर हुन सक्छ, घटाएर हुन सक्छ, ड्रग ड्रग इन्टरेक्सन हुन्छ, त्यो पनि यसकै पार्ट हो। ओके, मैले यो असाइनमेन्ट पनि दिएको थिएँ, प्रिन्सिपल्स अफ ड्रग एक्सन। ड्रग डु नट कज एनी न्यू फङ्सन इन आवर सिस्टम हैन, अर्ग्यान अर सेल, बट दे जस्ट अल्टर वा चेन्ज द पेस अफ अनगोइङ एक्टिभिटी। त्यो पेस चाहिँ के हो त, स्टिमुलेसन, डिप्रेसन, इरिटेसन, रिप्लेसमेन्ट एन्ड साइटोटक्सिक एक्सन हुन सक्छ। यो असाइनमेन्ट दिएको थिएँ, सो यो पिपल हेभ डन गुड हैन। ओके, स्टिमुलेसन भनेको चाहिँ ओके, somebody is trying to join. Hmm, 14 जना भएको छ। Once more म सबैलाई चाहिँ एकछिन there is there has been some disturbances. Okay, ल once more कोही ढिलो आएको छ भने च्याटमा आफ्नो नाम लेख्नु होला। त्यो च्याटमा चाहिँ सेभ भएर बस्छ र चाहिँ मलाई हाजिरी गर्न सजिलो हुन्छ। हामीले हरेक क्लासको हाजिरी राख्ने गरेका छौं र यो जुम भन्दा पनि हामीले एमएस टिमको ट्रेनिङ लिइराछौं हामी टिचर्सले। एकचोटि टिचर्सले ट्रेनिङ लिइसकेपछि तिमीलाई पनि ओरिएन्टेसन दिन्छौं र नेक्स्ट विकतिर हामीले एमएस टिम युज गरेर चाहिँ पढाइ सुरु गर्ने भनेर कुरा गरेका छौं। नाउ
दिस टेक्नोलोजी इज क्वाइट फ्रेन्डली हैन, जसले चाहिँ टेक्नोलोजी पहिलेदेखि युज गरिरहेछ, तर केही विशेष हाम्रो चाहिँ पुरानो टिचर्सहरूलाई चाहिँ समस्या भइरहेछ, एज यु अल नो। अब नाउ आइ एम गोइङ टु मुभ टु माई स्क्रिन। स्टिमुलेसन भनेको चाहिँ कुनै चिजलाई स्टिमुलेसन भनेको के बुझिन्छ? मोर, इन्क्रिज, इन्हान्स गर्ने। डिप्रेसन भनेको हुन नदिने, त्यो इफेक्ट हुन नदिने। इरिटेसन भनेको चाहिँ अब यसको एउटा एक्जाम्पल छ, कुनै बिटर चिजहरू, तितो मतलब अमिलो चिजहरू हामीले अचारहरू खायो भने के हुन्छ? हाम्रो सेलाइभेसन इन्क्रिज हुन्छ हैन, इट इज कल्ड एज इरिटेसन। इट इज अल्सो द वान मोड अफ थेरापी। रिप्लेसमेन्ट, थाइरोइड डिसअर्डरमा जस्तै अब थाइरोइडको रोगीलाई चाहिँ थाइरोइड हर्मोन शरीरमा पर्याप्त मात्रामा बनेन भने त्यसले बाहिरबाट थाइरोइड हर्मोन लिनु पर्यो, द्याट इज रिप्लेसमेन्ट। साइटोटक्सिक एक्सनमा चाहिँ के पर्यो त? दुईटा चिज पर्यो, एउटा चाहिँ एन्टिबायोटिक्स वा भनौँ एन्टिमाइक्रोबियल्स पर्यो, जसले भाइरस एन्ड ब्याक्टेरियालाई मार्ने काम गर्छ भने। अर्को के पर्यो? अर्को चाहिँ बल्ल आयो ओके, अर्को के पर्यो भने एउटा चाहिँ एन्टिमाइक्रोबियल पर्यो भने अर्को एन्टी क्यान्सर, एन्टी न्युप्लास्टिक एजेन्ट्स पर्यो, जसले चाहिँ क्यान्सर सेललाई मार्छ। सो साइटोटक्सिक एक्सन भनेको मार्ने, रिप्लेसमेन्ट भनेको जस्तै अब डाइरिया भयो, शरीरमा इलेक्ट्रोलाइट्सको कमी भयो, बाहिरबाट दिने, रिप्लेस गर्ने, जस्तै ओआरएस दिने। थाइरोइडमा थाइरोइड हर्मोनको कमी भयो भने थाइरोक्सिनको ट्याब्लेट बिहान बिहान खुवाउने। इरिटेसनमा एउटा एक्जाम्पल छ, जस्तै अब कुनै चिज त्यो भने चाहिँ अमिलो होइन, त्यस्तो चिज त्यो भने चाहिँ के हुन्छ त? सलाइभेसन इन्क्रिज हुन्छ, प्रोसेस त्यो इन्हान्स हुन्छ, द्याट इज द एक्जाम्पल अफ इरिटेसन।